नमस्ते टसी ढले फ्याफुल्ला सेवारो जोजोलाप्पा छ्याझोलो जय मसी तारे माम सलाम अलैकुम सरसियाकाल सबै नेपाली सबै गोर्खाली म हास्य कलाकार महादेव त्रिपाठीको सुन्नुहोस् यो आजको इन्टरटेनमेन्ट कार्यक्रम लकडाउनको हर हर महादेव घर घर महादेव। प्रत्येक दिन 7 देखि 8 बजेसम्म आउने गर्थे तर आज अलिकति लामो भएको कारणले गर्दाखेरि घरमा बस्दा बस्दा हजुरलाई बोर लागेको भएको कारणले गर्दाखेरि 6:30 बजेदेखि म तपाईँको 8 बजेसम्म आउने रहेको छु र 8 बजेसम्म हामी तपाईँसँग कुराकानी पनि गर्नेछु र मेरो अलिकति यो हेर्नुहोस् न अलिकति कुरा गर्नलाई मैले हेडफोन लगाएको थिएँ खट्ट गरेर खसिगयो केही छैन। तपाईँहरूसँग आज इन्टरटेनमेन्ट लिएर आएको छु। आज दुःख सुख तपाईँहरूको पीडा आजको दिन कसरी बित्यो आज दिनभरि कसरी बस्नुभयो आज कहाँ कहाँ जानुभयो के गर्नुभयो कुन कुन ठाउँमा जानुभयो र कुन घरभित्र घर बसेर घरमा के कुराहरू हेर्नुभयो के कुरा लेख्नुभयो के कुरा तपाईँले नयाँ चिज सिक्नुभयो सबै मलाई जानकारी गराउनु होला र हामी प्रत्यक्ष प्रसारण कुरा गर्नेछौँ। र आज सबभन्दा प्रथम हामी कुरा गर्न चाहन्छौँ हुन त हाम्रो एकाएक बिस्तारै विश्वलाई चिनाउने नेपाल विश्वले बिस्तारै चिन्न लागिरहेका छन् हाम्रो नेपाललाई पनि र कहिले इन्डियन आइडलदेखि लिएर कहिले अमेरिकन आइडलसम्म जो विश्वको सबैभन्दा संसारकै एकदम ठुलो रियालिटी सो जो अमेरिकन आइडल भन्नु बित्तिकै हजुरहरूलाई पक्कै याद भइसक्यो होला। आजको हरेकको फेसबुकमा हरेकको पेजमा हरेकको इन्स्टाग्राममा हरेक ठाउँमा तपाईँले हेर्नुभयो होला पक्कै। आज हामी कुरा गर्दैछौँ जसको उहाँको कुरा गर्नुपर्दाखेरि उहाँ नेपाली एउटा गाउँको ठिटो आज अमेरिकन आइडल हुनुभएको छ दोस्रो हजुर। र हामी कुरा गर्न चाहन्छौँ एकदमै लोकप्रिय नेपालको झन्डा अर्को फरफराउने व्यक्ति जसले नेपाललाई चिनाउने व्यक्ति इङ्ग्लिस सङ गाएर पनि म नेपाली हुँ भनेर भन्ने व्यक्ति हामी तपाईँलाई देखाउन चाहन्छौँ। उहाँ हुनुहुन्छ दिवेश पोखरेल। प्लिज हामी दिवेश पोखरेललाई शुभकामना दिन चाहनुहुन्छ भने प्लिज तपाईँले हामीलाई लाइभबाट हेरिरहनु भएका दर्शकहरूले प्लिज हामीलाई कल गर्नुहोस् र उहाँलाई शुभकामना दिनको लागि हामी तपाईँलाई यो फोटो देखाउँदैछौँ उहाँहरूको लागि दिवेश पोखरेल। र हामी उहाँसँग कुराकानी गर्ने कोसिस पनि गरिरहेको छौँ बिहानदेखि नै र सायद उहाँ अहिले अमेरिकामा बेलुका भएको कारणले गर्दाखेरि उहाँसँग सम्पर्क बिन भइरहेको छ त्यो पनि हामी कोसिस गरिरहेका छौँ किनभने उहाँसँग मेरो एकचोटि प्रोग्राम पनि भएको थियो हामी न्युयोर्कमा सँगसँगै थियौँ प्रोग्राम गर्दाखेरि न्युयोर्कमा म 2017 प्रोग्राम गर्दाखेरि न्युयोर्कमा सँगै थियौँ त्यसले गर्दाखेरि हामी दिवेश जीसँग कुराकानी पनि भएको चिन्जान पनि थियो एकदम राम्रो नजिकको साथी पनि हुनुहुन्थ्यो र उहाँलाई मैले बिहानदेखि कल गर्ने कोसिस गरिरहेको छु उहाँको फेसबुकमा र मैले म्यासेज पनि गरेको छु र मैले मेगा टेलिभिजनबाट हर हर महादेव घर घर महादेवमा प्लिज आएर 2-4 शब्द आफ्नो बारेमा नेपालको बारेमा यो भोटिङको बारेमा भनिदिनु भनेर आग्रह गरेको थिएँ र मैले कोसिस गरिरहेको छु अहिले पनि मैले कल गरिरहेको छु उहाँलाई दिवेश पोखरेलजीलाई कोसिस गरिरहेको छौँ हामी 8 बजीसम्म कोसिसको जारीमै छौँ यति उहाँ कलमा आइपुग्नु भयो भने हामी तपाईँलाई उहाँको आवाज सुनाउनेछौँ उहाँका थोरै गीत पनि सुनाउँछौँ उहाँले नेपाली गीत पनि गाउनुहुन्छ। दिवेश पोखरेलजीलाई सबैले शुभकामना दिउँ हाम्रो नेपालीको छोरो गोर्खालीको छोरो ढाकाको टोपी लाउने व्यक्ति जसले नेपाली ढाका टोपी लाएर पनि उहाँले अमेरिकन आइडलमा एकपटक जानुभएको थियो जब उहाँको सुरुवातको दिन थियो त्यतिखेर जानुभएको थियो र हामी आशा गरौँ उहाँलाई सपोर्ट गरौँ र हामी सहयोग गरौँ किनभने भोलिका दिनमा पनि नेपालमा आएर उहाँले पक्कै नै एउटा राम्रो सो गर्नुहुनेछ या टुडीखेलमा या रङ्गशालामा कुनै पनि स्टेजमा गर्नुहुनेछ हामीलाई विश्वास छ यस कुरा गरौँ। र दर्शकमा हामी यो फोटो सँगसँगै हामीले ऋषिजी मलाई पक्कै ऋषिजीले हाम्रो दिवेशजीको फोटोलाई अलिकति देखाइदिनु आग्रह गर्छ हामी उहाँ हुनुहुन्छ दिवेश ह्यास दिवेशजी हुनुहुन्छ पक्कै तपाईँले हेरिसक्नु भएको छ दिवेशजी मेरो साइडमा हुनुहुन्छ उहाँसँग फोटो कोटोको हामी उहाँलाई कङ्ग्रेचुलेसन दिन चाहन्छौँ कङ्ग्रेचुलेसन्स हाम्रो दिवेशजीलाई शुभकामना रहेको छ भने मलाई एउटा कल आइसकेको छ सायद कहाँबाट आएको छ कुन ठाउँबाट आउनु भएको छ हामी कुराकानी गर्ने क्रममा छौँ। हेलो सायद मेरो हेडफोनले अलिकति काम गरेन जस्तो छ अन्त किनभने हामीलाई हेडफोनले पनि काम गर्नु पनि सक्छ नगर्नु पनि सक्छ इन्टरटेनमेन्टको बेलामा। हेलो सायद फोन लाइन काटे जस्तो छ नेपालको टावर त्यही हो लकडाउनको बेलामा सायद अलिक प्रब्लम पर्नसक्छ र हामीले सुनिरहेका छन् अहिले यो नेटवर्कहरूले पनि धेरै दुःख दिइरहेका छन् कतै ठग्ने काम भइरहेछ भन्ने जानकारी पनि पाइरहेको छौँ। हेलो हजुर हेलो
आवाज क्लियर आइरहेको छैन, को बोल्दै हुनुहुन्छ होला, कहाँबाट को बोल्दै हुनुहुन्छ होला? हेलो हेलो, सायद यो फोनले पनि अलिकति प्रब्लम भएको कारण जान आइरहेको छ। ओके ओके, दिवेशजीको हामीले प्रोफाइलबाट फोटो देखाउँदैछौँ। दिवेशजी यस देखिसक्नु भएको छ हाम्रो दिवेश, पनि सबैले शुभकामना ताली फड्काएर साथ दिउँ उहाँलाई, सबैले माया गरेर सपोर्ट गरौँ। नेपाली दौरा सुरुवाल ढल्काएर जाने व्यक्ति अमेरिकाको ठाउँमा बसेर पनि इङ्ग्लिस गीतलाई एकदम एक सय एक इङ्ग्लिसमा टकिङ गरेर गीत गाउने व्यक्ति दिवेश पोखरेलजीलाई धेरै धन्यवाद छ, शुभकामना छ। मेगा टेलिभिजनको तर्फबाट र व्यक्तिगत महादेव त्रिपाठी तर्फ र अल नेपाली दाजुभाइको तर्फबाट दिवेश पोखरेललाई शुभकामना शुभकामना शुभकामना, मेगा टिभीको तर्फबाट पनि र हर हर महादेव घर घर महादेव त्रिपाठीको तर्फबाट पनि हजुरलाई शुभकामना व्यक्त गर्न चाहन्छौँ। यसै गरी हामी शुभकामनाको क्रममै छौँ र शुभकामना तपाईँ पनि दिन चाहनुहुन्छ भने फोन गरेर मलाई कल गर्नुहोस्। दिवेशजीसँग हामी फेसबुकमा कल गरिरहेका छौँ, उहाँको फेसबुकमा सायद उहाँ अनलाइन हुनुहुन्न, सायद उहाँ अहिले सुतिरहनु भएको होला र हामीले कल गर्ने कोसिस गरिरहेका छौँ। हाम्रो साथी हुनुहुन्छ, छोरा हुनुहुन्छ, नाति हुनुहुन्छ, उहाँ नेपालीको एउटा झिल्के हुनुहुन्छ, अति नै रमाइलो साथी हुनुहुन्छ। मैले न्युयोर्कमा उहाँसँगै अमेरिकाको न्युयोर्कमा प्रोग्राम गर्दाखेरि हामी सँगसँगै प्रोग्राम गरिरहेका थियौँ र मैले म्याजिक देखाउँदा उहाँले भन्नुहुन्थ्यो, महादेवजी भेरी नाइस म्याजिक, भेरी गुड भन्नुभएको थियो। आज उहाँ नै मैले उहाँलाई भेरी गुड भन्नुपर्ने भएको छ। त्यसै गरेर चाहिँ किनभने जहाँ गए पनि हाम्रो मन त नेपाली नै हो र आदरणीय दर्शक महानुभावहरू, म सबभन्दा प्रथम हजुरलाई एउटा गीत देखाउन चाहन्छु, यो गीतबाट सुरुवात गर्न चाहन्छु। एक लोकप्रिय, हामी जब जन्मेका पनि थिएन होला कति त, त्यति जेल्सदेखि नै उहाँका गीतहरू गुनगुनाइरहन्छौँ, एकदमै रोमान्टिक लिइरहन्छौँ र यो गीतलाई अति नै हामीले मन पराउँछौँ र उहाँको स्वर पनि तीखो आवाज, स्वर कि धनी हुनुहुन्छ उहाँ। हामीले हरेक पुराना चलचित्रहरू, एकदमै लोकप्रिय चलचित्र कुसुमे रुमालदेखि लिएर सम्झना, पिरती, त्यसै गरी मोहनी, हरेक चलचित्रहरूको नायिकालाई म्याच गर्ने स्वर कि धनी गायिका हामी माझमा अहिले मुम्बईमा हुनुहुन्छ र हामी माझमा यहीँ हुनुहुन्छ, हाम्रो मुटुमा हुनुहुन्छ, हाम्रो मस्तिष्कमा, हाम्रो दिमागमा, हाम्रो कानमा गुन्जिरहनुहुन्छ हुनुहुन्छ गायिका दिपा नारायण झा। दिपा नारायण झा दिदीको कुरा गर्दा आज उहाँको जन्मदिन पनि रहेको छ र जन्मदिनको शुभकामना दिनलाई पनि उहाँ मुम्बईमा हुनुहुन्छ। उदित नारायण झा आदरणीय दाजु, उहाँकी श्रीमती, हाम्रो लोकप्रिय गायिका दिपा नारायण झाको जन्मदिनको शुभकामना पनि व्यक्त गर्न चाहन्छु र उहाँको फोटो हामी प्ले गर्नु गइरहेका छौँ। दिपा नारायण झा आदरणीय दिदी, सायद तपाईँहरूको चलचित्रमा हरेक गीतहरूमा सुना भनाना कुसुमेरो माल खुसु मेरो माल, गहिरो गहिरो सागर जस्तो, अटल बिहार जस्तो, हाम्रो माया हुन्छ र हुन्छ नि, हे हुन्छ नि। उदित नारायण झा आदरणीय नेपाली सिङ्गर दाजु अहिले मुम्बईमा हुनुहुन्छ र मुम्बईमा भए पनि उहाँले नेपाललाई धेरै माया गर्नुहुन्छ। उहाँकी श्रीमती, हाम्रो भाउजू, हाम्रो नेपाली चेलीबेटी आदरणीय दिदी, उहाँको जन्मदिनको शुभकामना दिन चाहन्छौँ मेगा टेलिभिजनको तर्फबाट र हर हर महादेव घर घर महादेव र सारा नेपालीको पनि शुभकामना। उहाँलाई अझ उहाँको स्वर तिखारी होस्, अझ राम्रो होस् भन्दै उहाँले एउटा जनचेतनाको लागि, हाम्रो देशको लागि एउटा राम्रो गीत गाएर पठाउनु भएको छ र उहाँको एउटा भर्खरै भिडियो भएको छ। यो भिडियो अस्ति हामीले मेगा टेलिभिजनमा पहिलो पटक देखाएका थियौँ, आज हामी दोस्रो पटक पनि देखाउनु गएर चाहिँ जनचेतनाको लागि बनाउनु भएको यो गीतको सङ्गीत पनि गर्नुभएको छ महेश गेवालीजीले भने धेरै सपोर्ट गर्ने, हाम्रा सुमन कुमार श्रेष्ठजीले धेरै सपोर्ट गर्नुभएको छ हामीलाई, यो गीतको लागि पनि धेरै सपोर्ट गर्नुभएको छ। सुमन कुमार श्रेष्ठजीलाई पनि धेरै धन्यवाद दिन्छौँ र महेश गेवालीजीको सङ्गीतमा रहेको यो गीतलाई तपाईँहरूको माझमा पस्किनु गइरहेको छु। प्लिज यसलाई हेरेर पनि आफू सचेत हुनुहोला, आफ्नो घरमा सुरक्षित बस्नुहोला। यो दिदीको रमाइलो गीत गरी
पक्कै तपाईलाई यो गीतले पक्कै नै तपाईलाई घरमा बस्न सचेत गराउँछ भन्ने आशा राखेको छु र मलाई प्लिज तपाईले कल गर्न सक्नुहुन्छ मलाई प्रत्यक्ष प्रसारणमा कल गरेर तपाईले आफ्नो दुःख सुख भन्न सक्नुहुन्छ र कतै राहतको हिनामिना भएको छ भने त्यो पनि हामीलाई भन्न सक्नुहुन्छ कतै लकडाउनको कारणले बाँस लगाएर तपाईलाई लछार पछार गरेर नचाहिने नचाहिने कामहरू गरेको छ न पिटपाट गरेको छ प्लिज हामीलाई कल गरेर भन्न सक्नुहुन्छ हामी उहाँहरूलाई सचेत गराउने छौँ दर्शक महानुभावहरू म तपाईँको साथमा छु भर्खरै टेलिभिजन खोल्नु भएको छ नि यो मेगा टेलिभिजनमा लकडाउनको हर हर महादेव घर घर महादेव र आज तपाईँसँग कुराकानी पनि हामी गर्नेछौँ र एकजना यस्तो व्यक्तिसँग पनि कुरा गर्नेछौँ जो अमेरिकामा धेरै प्रोग्रामहरू गर्नुहुन्छ र अवार्डहरू गर्नुहुन्छ चारौँ पटक उहाँले अवार्ड गरिसक्नु भएको छ हामी उहाँहरूसँग केही कुराकानी गर्नेछौँ उहाँ नायक पनि हुनुहुन्छ प्रड्युसर पनि हुनुहुन्छ र त्यसै गरी उहाँ एक डाइरेक्टर पनि हुनुहुन्छ र हामी उहाँसँग केही बेरपछि कुराकानी गर्नेछौँ त्योभन्दा अगाडि दर्शकमानहरूलाई प्लिज तपाईँहरूसँग त्यस्तो केही रमाइला ठट्यौली कुराहरू हाँसखेल गर्ने कुराहरू छ भने घरमा बसेर बोर भइरहेको छ भने प्लिज बोर मलाई सेयर गर्नुहोस् न तपाईँहरूसँग त्यस्तो केही बोर भएको छ भने आफ्ना छोराछोरी पनि नानीहरू पनि सँगै हुनुहुन्छ तपाईँले मलाई हेरिरहनु भएको छ भने म हुँ जादुगर पनि हुँ तपाईँलाई जादु पनि देखाउँछु रमाइलो पनि गर्छु तर मलाई अफर आउनु पऱ्यो तपाईँको कर आउनु पऱ्यो तपाईँले मलाई भन्नु पऱ्यो कि यो जादु देखाइदिनुहोस् भनेर अनि हामीले कुनै जानेका क्यारिकेचर कमेडी छ गीत छ भने तपाईँले पनि तपाईँहरूसँग छ भने पनि हामीसँग सेयर गर्नुहोस् तपाईँहरूसँग दुःख छन् तपाईँसँग सुख छन् तपाईँसँग हाँसो छन् तपाईँसँग चुट्किला छन् कविता छन् तपाईँहरूसँग सायरी छन् भने प्लिज सारा नेपालीले सुन्न पाउनेछन् हेर्न पाउनेछन् मेगा टेलिभिजनबाट प्रत्येक दिन 7 8 तर आज हामी 6:30 आएका छौँ किनभने हामीसँग आज लामो प्रोग्राम रहेको छ हामीले धेरै कुराहरू गर्नु छ र यस्तो दुःख सुख सँगसँगै हामी तपाईँहरूसँग कम्पिटिसन पनि लिएर आएका छौँ मेगा ठिकठक कम्पिटिसन पनि रहेका छौँ र हामीसँग कुरा गर्नुपर्दाखेरि अब तपाईँहरूको लागि हामी कुरा गर्न गइरहेका छौँ नमराज श्रेष्ठ दाइसँग हामी कल लगाइदिन आग्रह गर्न चाहन्छु हाम्रा ऋषि ब्रोलाई नमराज श्रेष्ठ दाइसँग कुरा गर्न चाहन्छौँ हामी कुरा गर्न गइरहेका छौँ नमराज श्रेष्ठ दाजु जो नायक मात्र होइन उहाँ प्रड्युसर पनि हो प्रड्युसर मात्र होइन उहाँ एउटा राम्रो समाजसेवी पनि हो हजुर नमराज श्रेष्ठ दाजुसँग कुरा गर्न गइरहेको छौँ हामी सायद हाम्रो फोन कल भइरहेको जस्तो लाग्छ मलाई उहाँसँग प्रत्यक्ष प्रसारण कुरा गर्नेछौँ र लकडाउनमा उहाँ लगभग 4 नेपालमा आउनुभएको नेपालमा बसिरहनु भएको छ र कामको सिलसिलामा आउँदाखेरि यो ग्लोबल नेपाली फिल्म अवार्डको लागि हेलो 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 सायद नम्रा श्रेष्ठ कोही अन्त्य कल भयो लेडिज जेन्ट्स भनेको लेडिजलाई परे जस्तो छ हेलो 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 को बोल्दै हुनुहुन्छ कहाँबाट को बोल्दै हुनुहुन्छ नमस्ते हजुर नमस्ते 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 को बोल्दै हुनुहुन्छ श्रेया थापा कहाँबाट बोल्दै हुनुहुन्छ श्रेयाजी बाफलदेखि बोल्दै हुनुहुन्छ श्रेयाजी भन्नुहोस् बाफलमा लकडाउनको कस्तो भइरहेछ अब हाम्रो त हेर्नुहोस् म त चोबारदेखि आउनुपर्छ त्यसले गर्दाखेरि बाटोमा छेकछाक पनि हुन्छ तर आजदेखि म टेलिभिजनमै बस्छु यहीँ टेलिभिजनमै बसेर भोलि पर्सि लगभग 1 टेलिभिजनमै बस्छु अनि 1 घरमा जाने गरिरहेछु किनभने यो लकडाउन कारणले यताउति हजुर मेरो साउन्ड अलिक सानो आएको छ अहिले क्लियर आयो अहिले क्लियर आएको छ ल पक्छु है म अझ मिलाउँछु मेरो अलिकति यो ओके म तपाईँले भनिहाल्नु म अगाडि राख्छु ल अहिले क्लियर भएको छ ओके अनि श्रेयाजी के पढ्दै हुनुहुन्छ कि केही गर्दै हुनुहुन्छ अहिले तपाईँले मेरो प्रोग्राम हेर्दै गर्नु भएको छ डेली हेर्नुहुन्छ अनि आज चारौँ दिनमा त तपाईँले कल पनि गर्नु भएन आज मेरो 5 पटकको कल पनि गर्नु भएन हजुर अनि बाफलमा अहिले लकडाउन कस्तो भइरहेछ त किनभने अहिले त काठमाडौँ पुरा एकदम स्ट्रिक्ट भइरहेछ अहिले त घरबाट निस्किन पनि दिएको छैन पुरा हुन्छ नि बाँसहरू लगाएर हजुर हजुर एकदम स्ट्रिक्ट गर्नुभएको छ यता अब अहिले त निस्किन पनि मिलेको छैन यता त अहिले हजुर हजुर एकदम स्ट्रिक्ट गर्नुभएको छ स्ट्रिक्ट छ अनि पढ्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ श्रेयाजी हजुर अहिले म पढ्दैछु कतिमा पढ्नुहुन्छ म अहिले ब्याचलर सेकेन्ड इयर ब्याचलर सेकेन्ड इयरमा पढ्नुहुन्छ अनि के तपाईँ अहिले कलेजको अहिले पढाइमा हुनुहुन्छ कि पढाइ छोड्नुभयो हजुर अहिले अनलाइन पढाइ भइरहेछ हाम्रो ओहो अनलाइन पढ्दै हुनुहुन्छ हजुर मैले अनलाइनको कुरा अस्ति पनि गरेको थिएँ अनलाइनको पढाइ राम्रो हो कि नराम्रो हो सही भनिदिनुहोस् त
अनि तपाईको लागि तपाई घरमा वाईफाई छ वाईफाई छ हजुर वाईफाई छ अनि वाईफाई नभएको ठाउँमा के गर्ने त गाउँ घरमा के गर्ने त अनलाइन पढाइ लागि वाईफाई नभएको ठाउँमा त गाह्रै हुन्छ अनि त्यस्तो ठाउँमा चाहिँ के भन्न चाहनुहुन्छ तपाई अब त्यस्तो ठाउँमा चाहिँ अब साथीहरूले अब म्यासेज गरेर पठाइदिएको हुन्छ अनि त्यही अनुसारले पढ्नु पर्यो अनि साथीहरूले पठाएको आजको एक हप्तापछि पठाइदिएला त्यतिखेर चाहिँ के गर्ने त रिभिजन गरेर पढ्नु पर्यो त्यसरी होइन अनि यो जस्तो अनलाइन पढ्दाखेरि सरहरूले मिसहरूले अनि कलेजहरूले पैसा लिने गरेछ कि छैन हजुर कस्तो आउँछ हजुरको क्लियर आएकै छैन भन्न मतलब कि हजुरको अनलाइन पढ्दाखेरि चाहिँ तपाईँले कलेजलाई पैसा तिर्नुपर्छ कि पर्दैन हजुर पर्दैन त्यो पर्दैन फ्रीमा हो हजुर त्यो चाहिँ फ्रीमा हो फ्रीमा हुनुहुन्छ अनि भनेपछि तपाईँले के लाग्छ त अब यो जसको गाउँ गाउँमा जानुभएको छ नानीहरू साना साना भाइ बहिनीहरू कलेज पढ्ने मित्रहरू होइन त्यसै गरी उहाँहरूलाई चाहिँ के गर्ने त अब उहाँहरू कसैको राम्रो फोन पनि नहुन सक्छ होइन प्रब्लमै हुन्छ किनभने नेट हुँदैन नि त हेलो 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 दर्शक महानुभावहरू अलिकति यो नेटको प्रब्लम गर्दाखेरि यसमा सायद उहाँसँग मेरो कल राम्रो हुन सकेन यसमा हामी क्षमा चाहन्छौँ र केही छैन किन लकडाउनको बेलामा यस्तै हो हामीसँग पनि अहिले टेलिभिजनमा पनि हामीसँग ऋषिजी र सन्तोषजी मात्रै हुनुहुन्छ दुई तिनजना मात्रै छौँ हामी त्यसले गर्दाखेरि टेक्निसियनमा अलिकति प्रब्लम हुनसक्छ यसमा हामी क्षमा चाहन्छौँ तर क्षमा नमागे पनि तपाईँलाई प्लिज लाइभ कुराकानी हामी गर्नेछौँ उहाँ हुनुहुन्थ्यो श्रेया थापाजी बोल्दै हुनुहुन्थ्यो हामीसँग र कुराकानीमा रोकिएको छ र केही छैन अब श्रेयाजीलाई रोके पनि हामी उहाँको लागि एउटा गीत देखाउनेछौँ मनिष श्रेष्ठको गीत अति नै लोकप्रिय गीत छ यो गीत मुस्ताङमा यो गीत हामीले नै सुटिङ गरेका हौँ र एकदम मेहनत गरेर सुटिङ गरेका हौँ र म ऋषिजीलाई सुरुदेखि देखाइदिनुलाई यो हाम्रो सुरुदेखि यसमा कमेडी एक्टिङ पनि गरेका छौँ हामीले यसमा कमेडी पनि गरेका छौँ र यसमा मोडल हुनुहुन्छ जीवन गुरुङ त्यसै गरी छिरिङ शेर्पा बहिनी र जीवन गुरुङजी जो अस्ति हामीले कलमा पनि कुराकानी गरेको थियौँ उहाँ युएसदेखि हुनुहुन्थ्यो र युएसदेखि आएर बस्नुभएको छ एकदमै लकडाउनमा पर्नु भएको छ तर त्यसपछि हामी कुरा गर्नेछौँ गीतपछि हामी तपाईँसँग कुरा गर्नेछौँ नमराज श्रेष्ठ दाजुको जो नमराज दाई चार महिनादेखि एउटै होटेलमा एउटै रुमभित्र बस्नुभएको छ कसरी बस्नुभएको छ के गरी बस्नुभएको छ चार महिनासँग एउटै होटेलमा एउटै रुमभित्र बस्नुभएको छ कसरी बस्नुभएको छ नेपाली चलचित्र फिल्म नेपाली ग्लोबल नेपाली फिल्म अवार्डका अध्यक्ष तथा प्रड्युसर नायक त्यसै गरी डाइरेक्टर साहब पनि हुनुहुन्छ उहाँसँग हामी कुराकानी यो गीतपछि गर्नेछौँ जीवनदा श्रेयाजी तर जीवनजी सबैको लागि सारा नेपालीको लागि यो गीत मनिष श्रेष्ठको गीत रहेछ फिक्का लाग्छ पक्कै तपाईँलाई यो गीत हेरेपछि अझ रमाइलो लाग्छ भन्ने हामीलाई विश्वास छ इन्टरटेन्मेन्ट गर्दै गर्नुहोस् हाँसो गर्दै गर्नुहोस् रमाइलो गर्दै गर्नुहोस् आफ्नो परिवारसँग रुमभित्र बसेर हाँसखेल गर्नुहोस् पोट खेल्नुहोस् होइन रमाइलो गर्नुहोस् यो गीत पनि हेर्नुहोस् रमाइलोको लागि फिक्का लाग्छ एक्सक्युज मी सर के हामी भित्र भित्र जान सक्छौँ नमस्ते नमस्ते भाइ हजुर हामी टाढादेखि आएको दाइ है के हामी यहाँ सेल्फी डाँडाभित्र तिम्रो पनि रातो तिम्रो पनि रातो यो सेल्फी डाँडामा चाहिँ के गर्न आएको लु भन तिमीहरू दुईजना चाहिँ को हजुर हामी बेस्ट फ्रेन्ड हामी दुईजना हजुर हजुर दुईजना बेस्ट फ्रेन्ड आहा त्यसो भए त यो सेल्फी डाँडामा बेस्ट फ्रेन्डको लागि एकदमै बेस्ट हुन्छ लु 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 जा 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 राम्रो बेस्ट फ्रेन्ड म जस्तो त्यो रातो लुगा लगाएको मान्छे थियो नि राम्रो मान्छे केटाकेटी आयो आज छैन लु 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 भित्र गएर खोज हरा फेरि हरायो भने त आयो कस्तो लाग्यो बाबु हाम्रो मुस्ताङको सेल्फी डाँडा एकदम रमाइलो लाग्यो हामीलाई हजुर राम्रो लाग्यो भान्सा दुइटा केटा र केटी रातो लुगा लगाएर हिँडेको कतै देख्यो भने प्लिज मलाई फोन गर्नुहोस् है
दाजु भाउजू तथा दिदी बहिनीहरूलाई आग्रह गर्न चाहन्छु, भर्खरै दुईजना केटाकेटी ढोका खोलेर पछि बाहिर निस्केर गयो, कता गयो, कहाँ गयो, कतै भेट्यो भने केटाले रातो सर्ट लगाएको छ, भित्र सेतो सर्ट, बाहिर रातो ज्याकेट कोट लगाएको छ, केटीले चाहिँ पुरै तलदेखि माथिसम्म सबै लुगा त रातै रातो लगाएको छ, खुट्टामा चाहिँ कालो जुत्ता छ। यदि तपाईँले भेट्यो भने तुरुन्त भन्दा तुरुन्त मेगा टेलिभिजनमा खबर गरेर तुरुन्त मलाई भेटाइदिनु भनी आग्रह गर्न चाहन्छु है दाजु भाउजू तथा दिदीबहिनी। यदि कुनै दिन मुस्ताङ घुम्न गयो भने त्यो सेल्फी डाँडामा गएर अझै कति रमाइलो छ। सेल्फी डाँडामा त हावा हुरी शीतलता आनन्द कति मजा आउँछ है। चाकै भन्दा पनि राम्रो, अति नै राम्रो ठाउँ मुस्ताङ चाहिँ हामी नेपाली दाजुभाइ तथा दिदीबहिनी एकपटक चाहिँ घुम्ने फिर्ने ठाउँ, रमाइलो चिसो शीतल भएको ठाउँ हो मुस्ताङ भनेपछि सबैलाई मनपर्छ। विदेशदेखि विदेशी कुहिरे कुहिरिनीहरू हेर्नलाई, घुम्नलाई, फिर्नलाई मुस्ताङ आउने गरेको छ। हाम्रो मोदी पनि, जुन सरकार छिमेकी राष्ट्रको मोदी पनि मुस्ताङमा आएर कति पैसा चढाएर गयो, तर त्यो चढाएको पैसा कसले खायो, कसले खायो, डाँडा जहाँ थियो डाँडा त्यही डाँडाको डाँडै छ, जहाँ हिमाल छ त्यो हिमाल हिमाल छ, मन्दिर पहिला जस्तो थियो त्यस्तै छ, कति करोड हो कि कति लाख पनि दिएर गयो भन्छ, तर कहाँ गयो, कसरी गयो, त्यो मुस्ताङमा आएको मोदीले दिएको पैसा कसले खायो खायो। त्यसैले गर्दाखेरि यति सहयोग गर्नु व्यक्ति हुनुहुन्छ भने प्लिज हामीले सही ठाउँमा सही तरिकाले सहयोग होस् यही कामना गर्न चाहन्छु है मुस्ताङवासी, मुस्ताङ दाजुभाइ तथा दिदीबहिनीहरूलाई। हाँ, यो रमाइलो ठटौली सँगसँगै फेरि तपाईँहरूको लागि आज पनि थुप्रै रमाइलो गर्न आएको छु, तपाईँहरू पनि रमाइलो गर्न चाहनुहुन्छ र भर्खर 7 बजेको छ। हिजो झैँ 7 देखि 8 बजेसम्म प्रत्यक्ष प्रसारण लिएर तपाईँकै छोरा नाति हाहा यो यो महादेव त्रिपाठी, भर्खर तपाईँ टेलिभिजन खोल्नु भएको छ भने यो हो मेगा टेलिभिजनको पहिलो कार्यक्रम, इन्टरटेनमेन्टको कार्यक्रम, लकडाउनको हर हर महादेव, घर घर महादेव, जय शम्भु कैलाशपति, हेरेची आउँछ मस्त मस्ती। दर्शक नानु, तपाईँहरू हामीसँग कल गर्न चाहनुहुन्छ भने कल गर्न सक्नुहुन्छ, हाम्रो टिभी स्क्रिनमा रहेको छन् हाम्रा नम्बरहरू, कल गरेर हाम्रा तपाईँहरूका दुःख पीडा सुखहरू भन्न सक्नुहुन्छ र तपाईँहरूसँग केही रमाइलो ठट्टौली कुराहरू, गीतहरू, डान्सिङहरू, त्यस्तो केही छ भने टिकटक गर्नुभएको छ भने टिकटक हामीलाई मेल गर्नुहोस् र मेल गरिसकेपछि तपाईँलाई भएका टिकटकलाई हामी हेरेर कम्पिटिसन गराउनेछौँ र कम्पिटिसनमा प्राइज पनि जित्नुहुनेछ, तपाईँलाई मन लाग्दो होइन आनन्दको पुरस्कार जित्नुहुनेछ। यो पुरस्कारको लागि तपाईँलाई एलायन्सको तर्फबाट तपाईँलाई राम्रो मिठो गिफ्ट हाम्रो रहेको छ, त्यसैले गर्दा हामीलाई कल गर्नुहोस् र कल गरेपछि आफ्नो टिकटक छ भने फोन गर्नुहोस्, हामीलाई फोन गरेर तपाईँ दुःख सुख भन्न चाहनुहोस् र अबको क्रममा रहेको छ। आजको लागि म कुरा गर्न गइरहेको छु हामी नमराज श्रेष्ठासँग, उहाँसँग कल लगाउन हामी ऋषिजीलाई आग्रह गर्न चाहन्छु। ऋषिजी, हाम्रो नमराज श्रेष्ठ दाजुलाई कल लगाइदिनु होला र हामी कुरा गर्न चाहन्छौँ। 4 महिनादेखि एउटै होटल र एउटै रुमभित्र बस्नुभएका आदरणीय नमराज श्रेष्ठ, कसरी बस्नुभएको छ, के गरी बस्नुभएको छ? उहाँ एउटा चलचित्रका नायक पनि हुनुहुन्छ र उहाँ डाइरेक्टर पनि हुनुहुन्छ र उहाँ प्रड्युसर पनि हुनुहुन्छ र अमेरिकामा ग्लोबल नेपाली फिल्म अवार्ड गर्ने पहिलो व्यक्ति हुनुहुन्छ उहाँ। उहाँले 4 पटकसम्म अमेरिकामा ग्लोबल नेपाली फिल्म अवार्ड गर्नुभएको छ, जुन नेपाली चलचित्र कर्मीहरू, कलाकारहरूलाई, नायकदेखि नायिकालाई पनि लगेर र पहिलो पटक एकै ठाउँमा 100 देखि 150 जना कलाकार लगेर इन्टरटेनमेन्ट गराउने व्यक्ति हुनुहुन्छ उहाँ, अवार्ड दिने व्यक्ति हुनुहुन्छ, उहाँका अध्यक्ष पनि हुनुहुन्छ, ग्लोबल नेपाली फिल्म अवार्डका अध्यक्षहरू हुनुहुन्छ नवराज श्रेष्ठ दाजु। उहाँको कुराकानी हामी कुराकानीलाई उहाँलाई कल गराउनलाई हामी ऋषिजीलाई आग्रह गर्न चाहन्छु। ऋषिजी कल हुँदैछ, हेलो ऋषिजी, के गर्नु, ऋषिजी पनि बिचरा कम्प्युटरको ऋषि पनि हुनुहुन्छ होला। त्यसै गरी दर्शक मानव, उहाँले हामीलाई कल लगाएछ, हामी उहाँसँग कल गर्नेछौँ नमराज श्रेष्ठाईसँग भन्दै। तपाईँहरूसँग त्यस्तो कुनै घटनाहरू, कुनै यो लकडाउनले गर्दाखेरि कुनै त्यस्तो घटनाहरू छन् भने, कुनै खिच्नु भएको छ भने हामीलाई सेयर गर्न सक्नुहुन्छ, हामीलाई सेयर गरेर हामीले प्रत्यक्ष प्रसारण देखाउनेछौँ। त्यस्तो कुनै घटनाहरू तपाईँहरूको वरिपरि बाँस लगाइएको छ कि छैन त प्लिज भनिदिनु होला, तपाईँको वरिपरि बाँस बाटोमा लगाइएको छ कि छैन हामीलाई कल गरेर भन्नुहोस्। लगाइयो भने किन लगाइयो, लगाएको छैन भने किन लगाएको छैन, यो पनि हामीलाई जानकारी गराउनुहोस् होइन, किनभने लगाउनु राम्रो हो कि होइन त्यो पनि हजुरले जानकारी गराइदिनुहोस्। र आजको क्रममा हाँस्य व्यङ्ग्य सँगसँगै तपाईँहरूसँग केही रमाइलो ठट्टौली कुराहरू पनि रहेका छन् र हामी प्रत्येक दिन 7 देखि 8 बजी आउँछौँ, आज 6:30 बजेदेखि आएका छौँ र तपाईँहरूसँग त्यस्तो कुनै गीत छ भने पनि हामी गीत बजाउनेछौँ। र त्योभन्दा अगाडि तपाईँहरूको लागि हामी कुराकानी गर्न केही बेरपछि नवराज दाइसँग जाँदैछौँ, तपाईँहरूसँग कल यति हामीलाई हेरिरहनु भएको छ भने प्लिज हामीलाई कल गर्नुहोस्। मेगा टेलिभिजनको रमाइलो ठट्टौली कार्यक्रम, इन्टरटेनमेन्ट कार्यक्रम रहेको छ यो कार्यक्रम, लकडाउनको हर हर महादेव, घर घर महादेव। यही कुरालाई तपाईँले भनौँ न एकछिनलाई, हाम्रा नेताजीहरूले भन्नु भने कसरी भन्नुहुन्छ होला, हर हर महादेव, घर घर महादेव। नेताजी हजुरलाई स्वागत छ यस कार्यक्रममा। हेलो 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 हजुर, मैले नेताजी कुरा गर्दै, को बोल्नु होला हजुर, कहाँबाट? हेलो हेलो, नमराज श्रेष्ठ दाजु बोल्दै हुनुहुन्छ?
हजुर म बोल्दैछु तर एकदम सानो स्वर आइरहेको छ तपाईँको। सानो स्वर आएको छ। हेलो ऋषिजी अलिकति साउन्ड बढाइदिनु होला, भोलम बढाइदिनु होला है। हेलो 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 सुन्नु भएको छ? मैले सुनिरहेको छु हजुर। सुन्नु भएको छ नम्र दाजु? अहिले बल्ल सुने हजुर। भन्नु सुन्नु भएको छ? हेलो हुनुहुन्छ? हेलो सुन्नु भएको छ? हेलो हजुर आरामै हुनुहुन्छ? हजुर हजुर दाइ न आराम छु दाइ। हजुरलाई कस्तो छ दाइ? म एकदम आराम छु, लकडाउनमा बसिएको छ। दाइ हामीले देखेका छौँ सुनेका छौँ कि हजुर 4 महिनादेखि एउटै होटेलमा एउटै रुममा बसिरहनु भएको छ भन्ने सुनेको छौँ हो? हजुर हजुर। अनि दाइ हामीलाई एउटै घर फ्यामिलीमा त कति गाह्रो हुन्छ, त्यहाँ माथि तपाईँ एउटा होटेलमा एउटा रुममा एक्लै व्यक्ति कसरी बस्नु भएको छ हामीलाई जानकारी गराइदिनुहोस् न। अब यो कसरी भन्ने खै, अब यो अब 4 महिनादेखि भन्नाले अब यो लकडाउन भएको त करिब 2 महिना भयो, त्योभन्दा अगाडि आएर बसेको हो। अब यो लकडाउनमा अब फसेर बसेको छु 2 महिना भनौँ न मेन त। 2 महिनादेखि तपाईँ एउटा रुमभित्र बसिरहनु भएको छ। अब यो आफ्नो सुरक्षा, अब यो जुन COVID-19 लागि जुन किसिमको अहिले संसारमा यो जुन भइरहेको छ त्यसको लागि आफ्नो सुरक्षाको लागि पनि बस्नै पऱ्यो नि कोठामा त, होइन र? हो हजुर एकदम सही भन्नुभयो दाइ। अनि दाइ हजुरको अहिले नेपालमा सुरक्षित हुनुहुन्छ, तपाईँ अब युएस जाने बेलामा ठ्याक्क तपाईँ लकडाउन भइदिएको छ, अब कस्तो फिल भइरहेछ यहाँ बसिरहँदाखेरि? उता भाउजूहरू परिवारहरू उता हुनुहुन्छ होला सायद? अब यसमा कस्तो फिल भन्ने, अब आफैले पनि एकचोटि अब यो कस्तो फिल होला भनेर तपाईँले सोच्नुहोस् होइन? हजुर हजुर। हेलो हजुर सुन्ने छ मेरो? हजुरले मैले हजुरले बोला मैले सुनिरहेको छु। ए मलाई चाहिँ एकदमै सानो स्वर आइरहेको छ, त्यही भएर ए सानो स्वर आइरहेको छ है। म यहाँ हाम्रो ऋषिजीलाई भन्छु अलिक सानो भोलम बढाउनुको लागि। अनि दाइ हजुर 4 महिनादेखि बस्नु भएको छ हजुर, खास जुन के कामको लागि आउनुभएको थियो नेपाल? ए खास चाहिँ म नेपाल मेरो आफ्नो पर्सनल कामहरू पनि थियो, र यो हामीले जुन यो चलचित्र क्षेत्र जुन ग्लोबल नेपाली फिल्म अवार्ड जस्तो चाहिँ हामी हरेक वर्ष विदेशमा गरेर त्यसको क्लोजिङको लागि हामी नेपाल मा गर्नुपर्ने हुन्थ्यो, र त्यसको लागि सबै कामहरू मिलाएर आएको थिएँ। अब यो COVID-19 कारणले हाम्रो कार्यक्रमहरू कुनै पनि हुन सकेन, सबै क्यान्सल भयो हजुर। र त्यही बिचमा अब फर्किने भनेर अब सबै त्यो अब यो COVID-19 गर्दाखेरि अब त्यति नै बेला लकडाउन भयो, र त्यही लकडाउनको कारणले अहिलेसम्म अब नेपालमै अड्केर बस्नु परेको छ हजुर। हेरौँ अब कति दिन बस्नुपर्ने छ, अब बिचमा चार्टर प्लेनहरू पनि अब भएको थियो, अब अहिले युएसएमा पनि धेरै त्यसको चाहिँ जोखिम भएको हुनाले त्यति बेला गइएन हजुर। सायद अब चाहिँ अति नै बोर भएको हुनाले मेबी जान सक्छु होला, यदि कुनै त्यस्तो किसिमको चार्टर फ्लाइटहरू युएस सरकारले गरेको खण्डमा भयो भने चाहिँ सोच विचार गरिरहेको छ। अब यहाँ बसेर कोठामै बसेर कुनै काम नहुने त्यसले गर्दाखेरि पनि जानलाई चाहिँ अति आतर छु, र म अब घर परिवार सबै मिस गरिरहेको छु धेरै नै हजुर। त्यसले गर्दा पनि म एकदम फर्किन चाहिँ आतुर छु अहिले। आतुर हुनुहुन्छ अन्त यो अब के ग्लोबल फिल्म अवार्डको यो चौथो होइन हाम्रो अहिले? हजुर चौथो अवार्डको चाहिँ सेरमनी, क्लोजिङ सेरमनी हामी जहिले पनि हरेक वर्ष चाहिँ विदेशमा गरेर नेपालमा त्यस्तो क्लोजिङ सेरमनी गर्थ्यौँ। हजुर क्लोजिङ सेरमनी चाहिँ अब गरिरहेको, तर अब यसपालि यो क्लोजिङ सेरमनी पनि भएन, अब यसको हामीले भिन्दै स्टाइलले हामीले गर्न खोजिरहेको। हजुर हजुर। ए भनेपछि त अनि भने जस्तो भइरहेछ, अन्त अब यो यसको क्लोजिङ हुन्छ कि हुँदैन त? अब तपाईँ आफै गेस गर्नुहोस् न, यस्तो महामारीमा अब 2-3 जना अब ग्यादर गर्न नपाउने बेलामा अब यो गरेर यो जोखिम बढाउनु त अब सरकारले पनि बन्देज गरेको छ। जुन एउटा रुमभित्र बस्न त मान्छेलाई कति गाह्रो हुन्छ, यो कस्तो गाह्रो तपाईँलाई कतिको गाह्रो भइरहेछ त कठिन? अब गाह्रोको त कुरै नगरौँ, अब कोठाबाट अब तल कोठाबाट तल पनि झरिएको छैन, एउटा होटेलमा बसिरहेको छु हजुर। र अब कति गाह्रो होला भने अब अहिले दिनको 2-3 हेरिरहेको छु अहिले। 2-3 हेर्नुहुन्छ दिनमा? हजुर हजुर।
दया कस्तो नेपाली चलचित्रहरु मद्रासी चलचित्र हिन्दी चलचित्र इङ्ग्लिश चलचित्रहरु कति छ मैले तिम्रो म अब नेपाली र यो साउथको एक्सन मुभी हेरिरहेको छु हो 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 भनेपछि दाइले साउथ मुभीहरू हेरिरहनु भएको छ नेपाली पनि मुभी पनि हेरिरहनु भएको छ पक्कै रमाइलो गरिरहनु भएको होला अनि दाइ अब दाइको पहिलो चलचित्र कुन हो दाइ अब पहिलो चलचित्र भन्नाले अब मैले धेरै अब पहिलादेखि नै मेरो स्ट्रगल हो धेरै मैले चाहिँ सानो सानो रोलहरू धेरै पहिलादेखि नै गर्दै आएको अब त्यसमा अब हाम्रो कृष्ण मल्ल दाईको मुभीहरू बादल गोठालो धेरै हामीले गरेँ र मेरो फुल फेसको मुभी भनेको चाहिँ गुडलक हो हजुर गुडलक हजुर कति सालको चलचित्र दाई हो कुन सालतिरको चलचित्र हो यो 15 सालको जस्तो लाग्छ मलाई मैले एक्ज्याक्टली भेटेँ यसका निर्देशक को हुनुहुन्थ्यो त्यसको निर्देशक सृजना बस्नेत हुनुहुन्थ्यो प्रोड्युसर निर्देशक सृजना बस्नेतै हुनुहुन्थ्यो सृजना बस्नेत त्यसको चाहिँ कार्यकारी निर्देशक भनौँ न जो चाहिँ क्रिएटिभ निर्देशक चाहिँ मुस्कान ढकालजीले गर्नुभएको थियो ओहो हाम्रो निर्देशक हाम्रो नायिका दिदी सृजना बस्नेत नायिका हुनुहुन्छ उहाँ एकदमै लोकप्रिय नायिका हुनुहुन्थ्यो उहाँ निर्देशक भएपछि तपाईँलाई नायक बनाउनु भयो उहाँले अनि दाइ अहिले यो क्षेत्रमा तपाईँ एउटा हामीले जस्तो नेटहरूमा फेसबुकहरूमा अनि पेजहरूमा देखिरहेको छौँ कि हजुरले के चलचित्र कलाकार सङ्घबाट के राजीनामा लियो भन्नुभएको छ यो कुन चलचित्र कलाकार सङ्घले केबाट राजीनामा लिनुभएको यो कुरा अहिले यस्तो यसमा नउठाउँ है हजुर हजुर किनभने यो मेरो आफ्नो अब चाहिँ हाम्रो आफ्नो पर्सनल मेरो ऊ हो हजुर हजुर सो यसमा अहिले कुनै कुरा नगरौँ होला है हुन्छ हुन्छ दाइ धेरै धन्यवाद छ दाइ र अनि दाइ अब के हामी यो पाँचौँ पटक गरिन्छ कि गरिन्न दाइ यो अवार्ड फेरि डेफिनेटली यसलाई कन्टिन्यू गरिन्छ हुनसक्छ 2020 नहोला तर पाँचौँ अवार्ड भनेर 2021 पनि गरिन्छ त्यसको लागि कुनै नो डाउट यो अमेरिकामा मात्रै गरिन्छ कि अमेरिका बाहेक अरू देशमा पनि गरिन्छ दाइ यो अब यस्तो भइरहेछ यो अमेरिका र नेपाल अरू ठाउँमा भन्ने कुराहरूमा चाहिँ कस्तो छ भन्दाखेरि हामी हर प्रयास हामी यो चिज ग्लोबल भएको हुनाले यसलाई हामीले ग्लोबलाइज गर्नु खोजिरहेका छौँ अरू देशमा पनि हामी गर्छौँ अब त्यसको अरू देशमा गर्नको लागि पैसा मात्रै भएर हुँदैन तर लोकल त्यहाँको अर्गनाइजेसन अथवा अर्गनाइजर हुनु पर्यो होइन हजुर त्यसले गर्दाखेरि हामी चाहिँ एउटा राइट अर्गनाइजर चाहिँ हामी त्यहाँ खोजिरहेका छौँ यदि कुनै पनि ठाउँमा हामीले त्यस्तो किसिमको अर्गनाइजर भेट्यौँ भने डेफिनेटली हाम्रो यसलाई चाहिँ वर्ल्ड वाइड हामी कुनै पनि ठाउँमा यो ग्लोबल नेपाली फिल्म अवार्ड गर्नेछौँ दाइ अहिले हाम्रो विश्वमा सबैतिरबाट हेरिरहनु भएको छ दर्शकहरूले हेरिरहनु भएको छ हजुरलाई सुनिरहनु भएको छ होइन हजुरको कुरा आवाजहरू जुन सायद अब हाम्रो यहाँ फेसबुकदेखि युट्युबदेखि पेजबाट हाम्रो सेयर भइरहेका छन् र हजुरले यस्तो कुरा भन्नु दिनुहोस् कि यो लकडाउनको बारेमा एउटा यस्तो कुरा भनिदिनुहोस् कि सबै दर्शकहरू तपाईँको आवाज सुनेर सुरक्षित हुन् सचेत हुन् भन्ने यो लकडाउनको बारे खास म के भन्न चाहन्छु भने सम्पूर्ण नेपाली जनताप्रति एउटा के सचेत आओस् भने यो यो अहिले जुन यो कोरोनाको कुनै विश्वव्यापी महामारी भइरहेको बेलामा कृपया सबैलाई यसको मेन औषधि भनेकै अब यो घरमा बसेर डिस्टेन्स राख्ने होइन अब हरेक उसमा हात साबुन पानीले पखाल्ने मान्छेहरूसँग भेट कुनै पनि पार्टी पवा यस्तो उसमा नजाने यसलाई हामीले यसरी कन्ट्रोल गऱ्यौँ भने यो आफसे आफ यो निको भएर जान्छ यस कारणले पनि म आफूले अहिले यो 2 महिनादेखि लकडाउनमा बस्नुको कारण यो रोग म यदि मसँग छ भने पनि अरूलाई नलागोस् र अरूको छ भने पनि मसँगै नआओस् भन्ने हिसाबले नै म यसरी लकडाउनमा बसिरहेको छु र सम्पूर्ण जनताहरूलाई म के पनि भन्न चाहन्छु भने दर्शकहरूलाई यसरी नै तपाईँहरूले आफ्नो घरमा बसेर यो रोगसँग लड्नुहोस् एउटा क्वारेन्टाइनमा बसेर सबैलाई एउटा जनचेतना सबैलाई चाहिँ एउटा भिडभाडमा नगइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु हजुर हजुर दाइ अब तपाईँले भन्ने अन्तिममा यही हुँदै अरू केही बाँकी छन् भने भन्नुहोस् है त प्रत्यक्ष प्रसारण भइरहेको छ लाइभ सुनिरहनु भएको छ नेपाली जनताहरूले नेपाली दर्शकहरूले सुनिरहनु भएको छ देशदेखि विदेशसम्म हेरिरहनु भएको छ थ्याङ्क यू महादेवजी तपाईँले आज मलाई सम्झेर जुन कल गर्नुभयो जुन हामी कलमा अहिले कुरा गरिरहेका छौँ तपाईँको लाइभ टेलिभिजनमा र यो मेगा हर हर महादेव घर घर महादेव जुन अहिले तपाईँले टिपिरहनु भएको छ
यसको लागि मेरो यो दुई शब्द भोइस राखिदिनु भएकोमा धेरै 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 धन्यवाद दिन चाहन्छु। हजुरलाई त्यति मात्र होइन, मेगा टेलिभिजनको तर्फबाट तपाईँसँग गफ गर्न पाऊ भन्दै मेरो दुई शब्द, र यो क्वारेन्टाइनमा हामी स्टे होम भन्दै म बिदा माग्न चाहन्छु यहाँसँग पनि। दाइ अन्तिममा हजुरलाई हाम्रो मेगा टेलिभिजन हजुरको सधैँ साथ छ, ग्लोबल अवार्डको लागि कुनै पनि कार्यक्रमको लागि कुनै सम्झिनु पऱ्यो भने हजुरको लागि मेगा टेलिभिजन सधैँ ढोका खुल्ला छ है हजुरको लागि। हस् दाई, थ्याङ्क यू भेरी मच दाई, धेरै धन्यवाद। दर्शक महानुभावहरू, दर्शक महानुभावहरू उहाँ हुनुहुन्थ्यो ग्लोबल नेपाल फिल्म अवार्डका अध्यक्ष नवराज श्रेष्ठ, त्यसै गरी उहाँ चलचित्र क्षेत्रका नायक तथा प्रोड्युसर र उहाँ डाइरेक्टर पनि हुनुहुन्छ। र उहाँको कुरा गर्नुपर्दाखेरि 2016 नेपाली ग्लोबल फिल्म अवार्ड 2016 सुरुवात गर्नुभएको थियो अमेरिकामा। अमेरिका जस्तो ठाउँमा जसले विश्वको हरेकको आँखा पर्ने ठाउँ अमेरिकामा पनि 150-250 लगेर कलाकारहरूलाई लगेर त्यत्रो ठुलो ठाउँमा प्रोग्राम गराउने व्यक्ति पहिलो व्यक्ति हुनुहुन्छ। त्यसै गरी हामी नवराज श्रेष्ठ दाजुलाई थ्याङ्क यू भेरी मच भन्न चाहन्छु, किनभने उहाँले नै मलाई पनि 2016 लगेर अवार्डमा भाग दिनुभयो र मौका दिनुभयो। यसको लागि थ्याङ्क यू भेरी मच नवराज श्रेष्ठ दाजुलाई, र हामी सम्झिन चाहन्छु नवराज श्रेष्ठ, त्यसै गरी मधुकुमार श्रेष्ठ दाजु, त्यसै गरी सम्झिन चाहन्छु शिव श्रेष्ठ, कृष्णमला दाजुलाई पनि धेरैदेखि हृदयदेखि सम्झिन चाहन्छु भन्दै उहाँको यो टिम राम्रो होस्, ग्लोबल फिल्म अवार्ड विश्वको कुना कुनामा अवार्ड भइरहोस्, हामी सम्पूर्ण मेगा टेलिभिजनको तर्फबाट उहाँलाई शुभकामना दिन चाहन्छौँ। र दर्शक महानुभाव, अब तपाईँलाई ग्लोबल अवार्डका अध्यक्ष आदर नवराज श्रेष्ठ दाजुको एउटा चलचित्र गुडलकको गीत छ। चलचित्र गुडलकमा नायिका तथा निर्देशक हुनुहुन्छ सृजना बस्नेतजीले गर्नुभएको यो चलचित्र गुडलकको यो रमाइलो गीत तपाईँलाई, यहाँ नायक हुनुहुन्छ नवराज श्रेष्ठ, तपाईँले हेर्न सक्नुहुन्छ यो रमाइलो गीत एन्टरटेनमेन्ट हर हर महादेव घर घर महादेवमा। प्लिज यो गीतपछि मलाई कल गर्न नबिर्सनु, र मेरो नम्बर खर आउने छन्। तपाईँलाई यो गीत रहेको छ गुडलकको यो रमाइलो गीत, दर्शक महानुभावलाई एन्टरटेनमेन्ट एन्टरटेनमेन्ट एन्टरटेनमेन्ट। हेलो, त्योभन्दा अगाडि कल आइसकेको छ। हेलो हजुर, नमस्ते, को बोल्नुभयो, कहाँबाट बोल्नुभयो? सलिना खोताली। खोतालीजी कहाँबाट हुनुहुन्छ? डल्लु, काठमाडौँ डल्ली कि दक्षिणकाली डल्लु? हजुर, शोभा भगवती डल्लु, शोभा भगवतीबाट कल गर्नुभएको हो। कति कक्षा पढ्नुहुन्छ? चार कक्षा पढ्नुहुन्छ। अनि दिनमा कतिचोटि हात धुनुहुन्छ? छ सात चोटि। केले धुनुहुन्छ? साबुन पानीले। कति सेकेन्ड मिस्नुहुन्छ? 20 सेकेन्ड। लकडाउन बढेको छ, लकडाउन बढेको बढै छ, कोरोना बढेको बढै छ, त्यसले गर्दाखेरि अब 20 सेकेन्ड होइन, लगभग 30 सेकेन्ड जति हामीले मिची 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 हात दौँ है। अनि कहाँ पढ्नुहुन्छ, कुन स्कुल पढ्नुहुन्छ? हो, अनि अहिले पढाइ भइरहेको छ कि छैन अनलाइनबाट? छैन। त्यसै भए तपाईँसँग एउटा रमाइलो कुरा गरौँ है त, हुन्छ? डी भन्दा अगाडि के आउँछ? डी भन्दा अगाडि के आउँछ? एबिसिडी, डी भन्दा अगाडि के आउँछ? त्यही त, डी भन्दा अगाडि के आउँछ? सी, हजुर, सी आउँछ हो। ल भन्नु त, एपिपी एप्पल माने के हो? स्याउ। के भनेको? स्याउ। स्याउ, ओके। बी ए एल एल बललाई नेपालीबाट के भनिन्छ? भकुण्डो। वा, राइट, नेपालीबाट भकुण्डो भनिन्छ। एकदमै राम्रो जवाब दिनुभयो नानीले, धेरै धन्यवाद। हामीले एप्पल किन घुमाएको थियौँ भने, बिएलएल किन घुमाएको थियौँ भने, त्यो मान्छेलाई ठ्याक्क नआओस् भनेर तपाईँले
एकदम करेक्ट भन्नुभएको छ नानी, यसको लागि धेरै धन्यवाद छ। तपाईँको जन्मदिन कहिले हो? मङ्सिरमा। ओके, मङ्सिरमा हामीलाई बोलाउनुहोस् है। तपाईँको घरमा हाम्रो नयाँ कार्यक्रम आउँदैछ बच्चाहरूको लागि, बुम बुम बक्स मेगा टेलिभिजनबाट है, बच्चाहरूको लागि 16 वर्षभन्दा मुनिको लागि बुम बुम बक्स भन्ने आउँदैछ। यो बुम बक्समा तपाईँको घरमा जन्मदिन भयो भने हामीलाई जन्मदिनमा बोलाउने, अनि हामी तपाईँको घरमै आएर खिच्छौँ है। अनि तपाईँलाई गीत गाउन आउँछ? गीत गाउन आउँछ कि आउँदैन? आउँछ। मलाई गीत सुनाउने हो त। कुन गीत सुनाउने? ल मलाई साँच्चै सुनाउने हो त, म एक्सन भन्छु अनि गाउन सुरु गर्ने है त। ओके, मेगा क्यामेरा रोलिङ एक्सन। तेरी कहाँ आउँछन् घुमेरा यो बालपनको उमेरा, तेरी कहाँ आउँछन् घुमेरा यो बालपनको उमेरा, केही छैन चिन्ता केही छैन पीरा, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर, सबैकी प्यारी मान्छे म सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी, फेरि कहाँ आउँछन् घुमेर यो बालपनको उमेर। आहा, कति मिठो गाउनुभयो, कति मिठो गाउनु। नाच्नु पनि हुन्छ नानी? हुन्छ, नाच्नु पनि हुन्छ, तर अब टिभीबाट हामी पछि फेसबुकबाट लाइभ गर्नेछौँ, त्यतिखेर हामी लाइभ गरेर बेला चाहिँ तपाईँसँग कुराकानी गर्दै तपाईँलाई लाइभ हेर्ने अनि हाम्रो लाइभ पनि कुरा सुन्ने है। अनि को को हुनुहुन्छ घरमा? मम्मी ड्याडीहरू सबैजना हुनुहुन्छ? हो, मम्मी ड्याडी, दाजुभाइ हुनुहुन्न? ल, जो जो घरमा हुनुहुन्छ सेफ बस्नु होला, मम्मी ड्याडीले भनेको मान्नु होला, गेडागुडीको रस खानु होला, सागपात खानु होला होइन, हरियो परियो खानु होला, अनि मम्मीले भनेको टाइममा स्कुल जाने बेलामा राम्रोसँग खाना खाएर जानु होला, डेली घरमा खाना खानुभन्दा अगाडि नङ काट्नु होला, नङ हेर्नु होला, सरसफाइ गर्नु होला, अनि यताउति दायाँ बायाँ रोडमा नहिँड्नु होला, रोडमा हिँड्यो भने गाडीले किस्न सक्छ, गाडीले हान्न सक्छ, त्यसै गरी सेफ भएर हिँड्नु होला, अनि मम्मी ड्याडीको अगाडि धेरै मोबाइल चलाउने होइन, धेरै ल्यापटप चलाउने होइन नि है। हुन्छ, प्रमिस भन्नु त, चलाउने होइन नि, फेरि आँखा, फेरि लकडाउन खुलेपछि फेरि सबभन्दा पहिला हस्पिटल गएर आँखा चचाउनु पर्छ यसरी गरेर है। हुन्छ ल, त्यसो भए ल, मलाई कल गर्दै गर्ने, मलाई मेरो माया लाग्छ नि तपाईँलाई, मेरो प्रोग्रामको नाम थाहा छ के हो? हर हर महादेव, घर घर महादेव है। हामीलाई हाम्रा कुरालाई सेयर गरिदिने, हामीले राम्रो प्रोग्रामलाई अगाडि बढाउनु छ, तपाईँको साथ सपोर्ट चाहिन्छ, तपाईँको साथीभाइलाई नै भनिदिने है, बेलुका 7 बजीदेखि 8 बजीसम्म हर हर महादेव घर घर महादेव आउँछ है, कल गर भन्ने है। अनि म तपाईँलाई, हजुर, ए जोकर फिल्म हेर्नुभयो? हो, जोकर पुरै हेर्नुभयो कि आधी हेर्नुभयो? सबै हेर्नुभयो ल। त्यसो भए नानी, अझ जोकर पनि हेर्नु होला, हर हर महादेव घर घर महादेव पनि हेर्दै गर्नु होला, मलाई कल टाइम टाइममा गर्दै गर्नु होला, नबिर्सनु होला, तपाईँहरूसँग अझ गीतहरू छ भने मलाई गीतहरू पनि, फेरि भोलि पनि आउँछु, भोलि पनि गीत गाएर सुनाउनु होला है। हुन्छ हस् त, मम्मी ड्याडीलाई पनि नमस्ते भनिदिनुहोस् है, म बिदा हुँ त, टाटा टाटा इकु इकु तनना कता आनी तनना कता आनी इकु इकु। हाम्रो नानी काठमाडौँ डल्लुबाट हुनुहुन्थ्यो, उहाँले कल गर्नुभएको थियो, साह्रै रमाइलो रमाइलो गर्नुभयो नानी। तपाईँहरूको पनि छोराछोरी हुनुहुन्छ भने यसरी रमाइलो गर्नलाई प्लिज कल गर्नुहोला भन्दै म कुराकानी गरेँ। आज सबभन्दा प्रथम गुड लकको गीत देखाउनु गइरहेको छु नम्रा श्रेष्ठ दाजुको चलचित्रबाट। यो गीत विशेष गरी नानीको लागि पनि, भर्खरै नानीले हेर्नुभएको छ, नानीको लागि पनि र सारा नेपाली कुना कुना बस्ने नेपालीको लागि, चलचित्र गुड लकबाट यो रमाइलो गीत, एन्टरटेनमेन्ट एन्टरटेनमेन्ट एन्टरटेनमेन्ट, यो गीत हेर्नुहोस्, रमाइलो गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, तपाईँमा भएका कुराहरू दुःख सुख सेयर गर्नुहोला, हामीलाई प्लिज कल गरेर भन्नुहोस् आफ्ना दुःख सुख सेयर गर्नको लागि। र अब हामीसँग समय पनि एकदमै कम छ, हामीसँग फोन फेरि अर्को आइसक्नु भएको छ। हेलो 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 हेलो, को बोल्नुभयो? म डल्लुबाट युना बस्नेत।
युना बस्ने अघि युना भने त छोरी हो तपाईँ छोरा कि छोरी छोरी हो अघि तपाईँको भाइ हो कि दाई हो अघि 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 पनि बोल्नु भएको थियो नि एकजना भाइ हो अनि भन्नुहोस् त नानी तपाईँ युना बस्नेत कति कक्षा पढ्ने चार कक्षा पढ्ने मलाई आज तपाईँले पनि गीत सुनाउने होला होइन गीत कुन गीत सुनाउने ल सानी सानी नानी ल हामीसँग समय अन्तिम रहेको छ त्यसले समय सँगसँगै हामी तपाईँलाई एउटा लास्टमा एउटा भिडियो पनि देखाउँछौँ है म मान्छे बिन्दास भन्ने भिडियो पनि देखाउँछु है ल ल क्यामेरा मेगा क्यामेरा रोलिङ एक्सन सुरु मन लाग्छ फुलको रूपा चोरी फुलको रूपा चोरी सानी सानी नानी माता नेपालकी छोरी माछा पुछ्रे हिमाला सलाला सेती नदी बग्दछ सलाला माछा पुछ्रे हिमाला सलाला सेती नदी सिद्ध नानी सिद्ध हो ल युना तपाईँ आज हामीसँग धेरै कलहरू आएका छन् त्यसै गरी आज कल चाहिँ हामी तपाईँसँग अन्तिम कल लिएका छौँ र भोलि फेरि पनि हामी 6:30 आउँछौँ र हामीले दिउँसो भोलि दिउँसो पनि हामी आउँछौँ है लाइभमा यसो हेर्दै गर्छौँ है मेगा है अनि थुप्रो गीतहरू गाउने कुराकानी गर्ने है त आजलाई बिदाउन चाहन्छु है नानी बाई बाई लभ यु युना दर्शक महानुभावहरू तपाईँले यति कल गर्न बिर्सिनु भएको छैन भर्खर टेलिभिजन खोल्नु भएको छैन यो मेगा टेलिभिजनमा प्रत्यक्ष प्रसारण लकडाउनको हर हर महादेव घर घर महादेव घर घर महादेवमा तपाईँले आफ्नो दुःख सुख इन्टरटेन्मेन्ट कमेडियन तपाईँको चाहिँ इन्टरटेन्मेन्ट कुनै पनि कार्यक्रम छ भने हामीलाई सम्झिन सक्नुहुन्छ बेलुका 7-8 र आज 6:30 भएको छ भोलिदेखि हामी दिउँसो पनि कार्यक्रम लिएर आउनेछौँ तपाईँलाई रमाइलो ठट्टौली हाँसखेल गर्दै भन्दाखेरि जाने बेलामा हामी बिदा हुन चाहन्छौँ हेर्दै गर्नुहोस् मस्त रहनुहोस् स्वस्थ रहनुहोस् सचेत भएर बस्नु होला भन्दै मेगा टेलिभिजनबाट म बिदा हुन चाहन्छु आजको लागि र जाँदा जाँदै तपाईँलाई यो अन्तिम गीत हाम्रो गायक अति नै लोकप्रिय गायक सुनिल सिंह ठकुरीको यो मिठासको आवाजको गीत रहेको छ गीतको बोल रहेको छ म मान्छे बिन्दास यसका सङ्गीतकार हुनुहुन्छ नवीन रावलजी त्यसै गरी लेखक हुनुहुन्छ मिलन विष्टजी उहाँले सहयोग गर्नुभएको छ अति नै राम्रो गीत बनाउनु भएको छ र अति नै मिठो सङ्गीत दिनुभएको छ यसको लागि लोकप्रिय गायक कोरियोग्राफर मोडल ह्यान्डसम भोइस सिङ्गर सुनिल सिंह ठकुरीको यो म मान्छे बिन्दास गीत राख्दै बिदा हुन चाहन्छु भोलि भेट्ने बाचासहित आजलाई बिदा दिनुहोस् नमस्ते टाँसी ढले फ्यापोला सेवारो जोजोलाप्पा टाँसी ढले जय मसी त्यसै गरी असलाम आलेकुम सरसियाकाल तारे माम सबैजनालाई बिदा हुन चाहन्छु आज त्यसै गरी मलाई सपोर्टिङ गर्ने ऋषिजी र सन्तोषजीलाई थ्याङ्क यू भेरी मच भन्दै बाई बाई मेगा लकडाउन को हर हर महादेव घर घर महादेव यो बिन्दास म मान्छे बिन्दास